हेलो नमस्ते गाइज वेलकम बैक टू माई चैनल बिशांत ब्लग हई आज को टपिक तब थम्बनेल हेर भी था पाई सकू आज को आज मे कुरा में डिस्कस कर गए हई अब तबर आज हमी भिडियो एडिटिंग को बारे में जानकारी कराने गई मैं अब हमी आज भिडियो एडिटिंग के बारे में कई कुछ जानूँ है धेरेजना साथी देखी रहें भिडियो हाल्दा खेल प्राय वाटरमार्क देखी रहें तो वाटरमार्क बिना आज भिडियो कसरी हालने कसरी हालने भन्ने कुछ म जानकारी दिन गई मन एप्लिकेशन कुन एप्लिकेशन यूज करूँ भिडियो एडिटिंग को लिए है विदाउट वाटरमार्क विदाउट पेइंग मनी है मैं पैसे नदिनीकन वाटरमार्क नभईकन फ्री में भिडियो एडिटिंग कर अब तब काइन मास्टर चलाउनुहुन्छ काइन मास्टर में तब भिडियो एडिट कर पैसा नतिरिन्जेलसम्म पैसा तिरे पछि त वाटर मार्क हराइहाल्छ पैसा तिरे पछि मात्रै तपाईको वाटर मार्क हराउने हो हैन पैसा नतिरिन्जेलसम्म त्यो बसिरहा हुन्छ त्यो भएकारण त्यो चाहिँ नहुन दिनलाई चाहिँ कसरी भिडियो एडिटिंग करने भन्ने कुरा म जानकारी गराउँछु हैन यो चाहिँ भिडियोलाई अंतिम समय हेर्नु होला हैन ताकि तपाईलाई कुनै पनि स्टेप मिस नहोस् हैन यो चाहिँ तपाईको युट्युबरलाई मात्रै नभएर टिकटक युजरहरुलाई पनि एकदम राम्रो छ यो एप्लिकेशन हैन भिडियो एडिटिंग गर्नलाई ल सुरु गरौँ आज को भिडियो एडिटिंग है यो भिडियो एडिटिंग को नाम चाहिँ तपाईको ब्लगिट भन्ने छ हैन तपाईको फिल्मोराले नै बनाएको हो यो हैन ब्लगिट भन्ने छ यो एप चलाउन चाहिँ एकदमै सजिलो छ हैन अब तपाईको यहाँ देखिरहनु भएको छ फ्रम क्यामेरा अर फ्रम लाइब्रेरी अब कहाँबाट युज गर्ने भन्ने कुरा आउँछ फ्रम लाइब्रेरी मा जाऊ हैन अब यहाँ मसँग भिडियोहरु त त्यस्तो धेरै छैन हैन अब तपाईको फोटो माथि फोटो जोडेर पनि गर्न मिल्यो फोटो को एल्बम मा जाऊ त्यसमा कुनै दुई चार वटा फोटो लिऊ हैन यहाँ म दुई चार वटा फोटो सिलेक्ट गरेर हजुरहरुलाई देखाउँछु है कसरी गर्न सकिन्छ भन्ने कुरामा ओके अब यो मेरो फोटो लोड गर्दैछ है यो सिलेक्ट गरौ यो सिलेक्ट गरौ यो सिलेक्ट गरौ तीनटा सिलेक्ट गर्न ठीक छ तीनटा सिलेक्ट बाट जाऊ हैन भिडियो यसमा यसरी नै भिडियो पनि सिलेक्ट गर्न सकिन्छ हैन अब मैले फोटो लिए हैन मेरो भिडियो चाहिँ त्यहाँ अलरेडी नै युज भइसक्यो कारणले गर्दा मैले त्यसलाई फेरि युज गर्न चाहिँ अब यहाँ चाहिँ गर्न अब यसरी इन्टरफेस खुल्छ हैन अब यो खुलिसकेपछि अब के गर्ने त यहाँ फंक्शन्सहरु के छ फंक्शन्स हेर्ने हो टेक्स्ट छ स्टिकर छ अडियो छ पीआईपी छ ट्रान्जिशन छ स्पीड छ रिवर्स छ फिल्टर छ एडजस्टमेंट है तभीहरूसँग हामीसँग अलरेडी भइसक्यो अब के छ भने अर्को टेक्स्ट छ अब यहाँ टेक्स्टबाट तपाईको टेक्स्ट हाल्नमा मिल्यो हैन अब यहाँ टेक्स्टमा तपाईको डिफरेंट यो तपाईको स्टाइल्सहरुमा छ हैन कसरी गर्ने यहाँ देख्न सक्नुहुन्छ यो कुनै पनि युज गरेर गर्न सक्नुहुन्छ हैन तपाईको कानेर राख्ने यसलाई अनि एडजस्ट गर्न सकियो यसलाई घटाउने बढाउने सानो बनाउने ठुलो बनाउने गर्न सकियो हैन अब ननबाट युज गरिन्छ भने ननबाट तपाईको ल मानिलिउ यहाँ अब यहाँ नेरी वेलकम टु माई ब्लग भनेर लेखौँ हैन गरेको गरौँ यसपछि अब यो गरिसकेपछि लेखिसकेपछि यहाँ मुनि हेर्नुहोस् हैन यहाँ तपाईको कलरहरु चेन्ज गर्न मिल्छ हैन अब यसलाई कुन भएर अब तपाईको यो टेक्स्टलाई कुनमा राख्ने बोर्डर चेन्ज गर्न मिल्छ हैन तपाईको स्याडो बनाउन मिल्छ लेखेकोलाई हैन ब्याकग्राउन्ड हाल्न मिल्यो यसरी है ब्याकग्राउन्ड चेन्ज गर्न मिल्यो त्यसपछि तपाईको छ अर्को एनिमेसन एनिमेसन कसरी देखाउने यसलाई यसरी देखाउने कि कसरी देखाउने अर्को यहाँ छ तपाईको फन्ट फन्ट कस्तो लेख्ने हैन यो गरेर तपाईको ओके गरेर राइट लगाइदिने हैन तपाईको यसरी नै प्ले हुन्छ अब यो चाहिँ तपाईको यसरी यो चाहिँ तपाईको सुरुदेखि लास्टसम्म तपाईको नन चुज गर्नुभयो भने चाहिँ यो चाहिँ देखाइरहनु मिल्छ तपाईको कुनै पनि अरु फन्ट चुज गर्नु तपाईको अरुमा देखाउनु अरु स्टाइल्समा चुज गर्नुहुन्छ भने चाहिँ यो सुरुदेखि अन्तिमसम्म देखाउन मिल्दैन यसरी चाहिँ यो चाहिँ ड्र्याग गरेर देखाउन मिल्छ लास्टसम्म यसलाई ओके गरिदिनु भयो भने यो तपाईको सुरुदेखि तपाईको लास्टसम्म तपाईको यो भिडियो प्ले रन भइरहेको हुन्छ यो अन्तिमसम्म अर्को चेन्ज हुँदा पनि अर्कोमा तपाईको यसरी नै डिस्प्ले भइरहन्छ है यसरी नै देखाइरहन मिल्छ हैन अन्तिम समय अब अर्को चाहिँ स्टिकर छ अब स्टिकर्स हाल्न सक्नुहुन्छ जस्तो सब्स्क्राइब छ तपाईको यसरी चस्मा छ फलो मी छ हैन आइएम ब्लग भन्ने छ अब यसमा स्टिकर्सहरू चाहिँ एकदम लिमिटेड छ मेन चाहिने भनेको सब्स्क्राइबर हो हामीलाई हैन सब्स्क्राइबर हामी कहाँनिर राख्ने हैन कतिखेर राख्ने यसलाई टाइमिङ मिलाएर तपाईँ राख्न सक्नुहुन्छ हैन यसलाई सानो बनाएर यहाँ छेउमा राख्दा पनि भयो हैन यसलाई टिक गरिदिउँ यो गर्न सकियो ओके गरिदिउँ अब त्यसपछि अर्को चाहिँ अडियो अब अडियोमा चाहिँ तपाईँको इफेक्ट छ म्युजिक छ भोइस ओभर छ भोइस ओभरमा चाहिँ तपाईँले आफूले बोलेर पनि यसैमा रेकर्ड गरेर पनि राख्न सक्नुहुन्छ हैन यसरी रेकर्ड गर्न सकिन्छ अब हामी राख्दैनौँ भनेपछि यसलाई ब्याक गरिदिने हैन अब इफेक्ट्स राख्नुहुन्छ भने इफेक्ट्स हामीसँग कस्तो खालको इफेक्ट्स राख्नुहुन्छ यहाँ धेरैवटा इफेक्ट्स छ हैन यति यतिवटा इफेक्ट छ यसमा कुनै पनि युज गरेर तपाईँ चलाउन सक्नुभयो अब
अर्को म्युजिक छ. अब यसको ब्याकग्राउन्ड म्युजिक हो यो चाहिँ होइन, सङ्ग्स चाहिँ होइन म्युजिक मात्रै है. जति त्यसमा चाहिँ नझुक्ने होला. तपाईँ बोलिरहनु भएको छ, बोलेर अडियो बनाइरहनु हुन्छ, ब्याकग्राउन्ड म्युजिक राख्न चाहनुहुन्छ भने तपाईँ चाहिँ गर्नुहुन्छ. अब तपाईँले यो म्युजिक राख्न चाहने यसलाई एड हालिदिने. अब यो म्युजिकमा जस्ट विथमा क्लिक गर्ने. अब यसको तपाईँको भोल्युम घटाउने बढाउनु मिल्छ है. तपाईँ कतिमा राख्ने, भोल्युम घटाउने बढाउने होइन, यो गर्न मिल्छ. तपाईँ सानो भोल्युम राख्नु ओके गरिदिनुहोस्. यो म्युजिक यहाँ बस्यो होइन, यो म्युजिकलाई तपाईँको यहाँ बस्यो, तपाईँको म्युजिक यहाँ बस्यो होइन, यहाँबाट सुरु गरेर भयो, यहाँनिर बस्यो होइन, यहाँ म्युजिक हाल्यो नि त हामीले. अब हामीले म्युजिक यहाँ सुरुबाटै चाहिने हो भने तपाईँको सुरुमै जाने यहीँ म्युजिक हाल्ने. तपाईँको यहाँबाट म्युजिक हाल्नु भयो भने चाहिँ यहाँ सुरुबाट म्युजिक बस्छ है, यसरी बस्छ. तपाईँलाई कहीँ गएर चेन्ज गर्नु पऱ्यो होइन, यहाँ गएर चेन्ज गर्नु पऱ्यो म्युजिक भने, फेरि म्युजिकमा जाने, यहाँ अर्को हाल्छ, तपाईँको यहाँबाट अर्को चेन्ज हुँदै जान्छ, यसरी चेन्ज हुन्छ है म्युजिक होइन. त्यसपछि अर्को यो म्युजिक अब अडियोको पनि भयो. पिआइपी भनेको कुनै पनि फोटो भिडियो होइन, तपाईँको भिडियोहरू पिआइपीमा फोटो भिडियो तपाईँको हालेर तपाईँले देखाउन सक्नुहुन्छ है. तपाईँको यसलाई क्यान्सल गरौँ. यो एक सेकेन्डको भिडियो तपाईँको यहाँनिर तपाईँको भिडियोलाई जस्तो तपाईँलाई देखाउनु पऱ्यो होइन, केही अब तपाईँ यहाँ बोल्दै हुन्छ, यहाँ त तपाईँको एउटा कुनै भिडियो देखाउनु पऱ्यो भने तपाईँको यहाँनिर यो भिडियो हामीले देखाउन सक्छौँ है. अब यसलाई रन गर्दै फोटोहरू टेक्स्टहरू फोटोहरू साइडमा देखेर हुन्छ होइन, त्यो देखाउन मिल्यो. अर्को ट्रान्जिसन छ है. ट्रान्जिसन चाहिँ अब तपाईँको बिचमा तपाईँको यो कस्तो राख्नु, अब यसरी चेन्ज हुन्छ है, एउटा भिडियोबाट अर्को भिडियो जाँदाखेरि धेरैवटा ट्रान्जिसन छ होइन. तपाईँ कुनै फेभरेट तपाईँलाई मन परेको राख्न सक्नुहुन्छ, एप्लाई गर्नलाई एप्लाई एउटै ट्रान्जिसन सबैमा राख्न चाहनुहुन्छ भने एप्लाई पनि हुने, एप्लाई अलमा दिने होइन भने तपाईँको एउटा प्रत्येकमा चेन्ज गर्न पाउनुहुन्छ है. ट्रान्जिसन तपाईँको स्पिड छ, स्पिड घटाउने बढाउने सकियो होइन. अब अर्को छ तपाईँको रिभर्स, यो चाहिएन हामीलाई. फिल्टर राख्न चाहनुहुन्छ भने फिल्टर चेन्ज गर्न सकियो होइन, यसरी देखाउन सकियो. कसरी राख्न चाहनुहुन्छ तपाईँ होइन, अब यसरी राख्न चाहनुहुन्छ भने राइट गरिदिने. अर्को एडजस्टमेन्ट छ होइन, भिडियो एडजस्टमेन्ट हो, कस्तो बनाउने होइन, कसरी देखाउने, कसरी प्रेजेन्ट गर्न चाहनुहुन्छ तपाईँहरू होइन, त्यही अनुसार छ होइन. यसको यति फङ्सन छ होइन. अब यो भइसकेपछि यसलाई डाउनलोड, यहाँ माथि यहाँ तपाईँको रातो माथिमा चाहिँ तपाईँको यहाँनिर यहाँ माथिको होमको सानो देख्नुहुन्छ, यता अब तपाईँको राइट साइडमा यहाँनिर डाउनलोडको अप्सन छ, यसलाई एक्सपोर्ट गर्छ भिडियो होइन. एक्सपोर्टिङ भइरहेको छ हामीले हालेको होइन, एक्सपोर्ट गर्छ, यसरी डाउनलोड गरेर हजुरले राख्न सक्नुहुन्छ होइन. यसरी सेभ टु क्यामेरा रोल गर्न सकियो, यो सक्सेसफुल्ली तपाईँको क्यामेरा रोलमा सेभ हुन्छ है. यसलाई ब्याक गरिदिउँ. अब तपाईँको यो भयो होइन, अब तपाईँको यसलाई एडिट गर्न चाहनुहुन्छ भने यसैलाई मात्रै पनि एडिट हुन्छ है, यसैलाई मात्रै पनि एडिट हुन्छ. तपाईँको ड्युरेसन चेन्ज गर्न सक्यो. अब हामीले फोटो देखाएको भएर क्रप रोटेटहरू आयो होइन, तपाईँको यहाँ भिडियो भएको भए यहाँ ट्रिमको पनि अप्सन आउँथ्यो र तपाईँले ट्रिम गर्न सक्नुहुन्थ्यो है. यहाँ तपाईँको ट्रिमको अप्सन आउँछ, ल मानिलिउँ यहाँ है, जस्तो फ्रम लाइब्रेरी एउटा 13 भिडियो हालौँ होइन. यहाँ हेर्नु है, अब यहाँहरू देख्नुभयो भिडियो मैले अपलोड गरेँ भने ट्रिम स्प्लिटहरूको अप्सन्स आयो है. ट्रिम गरेर तपाईँलाई कति चाहिन्छ भिडियो, कति चाहिँदैन, कहाँबाट हाल्ने, कहाँबाट राख्ने, त्यतिबाट ट्रिम गर्न सक्नुभयो. पछाडिबाट ट्रिम गर्ने कि अगाडिबाट ट्रिम गर्ने, कति सेकेन्ड काट्ने, त्यो गर्न सकियो है. ट्रिम गर्न सक्यो, त्यसरी पनि गर्न सकियो है. यहाँ देख्नुहुन्छ तपाईँले भोल्युम बढाउन सक्नुहुन्छ होइन, स्प्लिट गर्न सक्यो भिडियोलाई, कहाँबाट स्प्लिट गर्ने होइन, यहाँ गर्ने कि यहाँ गर्ने, कहाँ राखेर स्प्लिट गर्ने होइन, मल्टी स्प्लिट गर्न सकियो, कहाँबाट स्प्लिट गर्ने, कति स्प्लिट गर्ने, यो फङ्सन्सहरू छ होइन. यो क्रपहरू गर्न मिल्यो होइन. तपाईँहरू के चाहन्छ, डुप्लिकेट अर्कोबाट अर्को देखाउन मिल्यो होइन, फङ्सन्सहरू छ. तपाईँ चाहिँ चलाएर हेर्नुहोस्, एकदमै जेन्युन छ होइन. तपाईँले जस्तो भिडियो हाल्यो त्यसरी छ. अब तपाईँलाई म अघि सेभ गरेको देखाउँछु होइन, यहाँ कुनै पनि वाटरमार्क आउँदैन है. यहाँ गाइज हेर्नु है, यहाँ कुनै पनि वाटरमार्क आउँदैन. अहिले भर्खर हामीले बनाएको भिडियो यो, ल हेर्नुहोस्, वाटरमार्क नआउनु भनेको तपाईँले एउटा प्लस पोइन्ट के हुनु भनेको जेन्युनिटी देखिन्छ क्या, जेन्युन देखिन्छ होइन, हेर्दा पनि एट्र्याक्टिभ देखिन्छ, प्रोफेसनल देखिन्छ. यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई तपाईँको भिडियोको कन्टेन्ट जति खिचेकै राम्रो होस्, तपाईँको माथिबाट तपाईँको वाटरमार्क आइसकेपछि तपाईँको अलिकति भए पनि अलिक नराम्रो देखिन्छ होइन. त्यहाँ किनभने मान्छेको फोकस तपाईँको कन्टेन्टमा भन्दा पनि त्यहाँ माथि मेड विथ काइन्ड मास्टर्सहरूमा जान्छ कि बेसी फोकस,
त्यो भएको कारणले यो एप युज गर्नुहोस्. टिकटक युज गर टिकटक टिकटक युज गर्नेलाई पनि यो राम्रो छ होइन, युट्युबरलाई पनि राम्रो छ होइन. यो तपाईँ बिगिनर हुनुहुन्छ भने सजिलो छ, भोलिको दिनमा तपाईँले पैसा कमाउँदै जानुभयो भने फर्दर तपाईँ सब्सक्रिप्सन लिन सक्नुहुन्छ. तर अहिलेको लागि चाहिँ यो राम्रो छ. मैले पनि काइन्ड मास्टर्स डाउनलोड गरेको थिएँ तर मलाई यो चाहिँ राम्रो नलागेको कारणले गर्दा मैले यसबाट चाहिँ म भिडियो एडिट गर्दिनँ. लगायत आजको लागि यति नै होइन, सल्लाह सुझाव दिनुहोला होइन, कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, प्रतिक्रिया पनि दिनुहोला. नयाँ युट्युबरमा तपाईँ युट्युब नयाँ हेर्दै हुनुहुन्छ, मेरो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् होइन. बेल आइकनलाई चाहिँ बजाउन नभुल्नु होला, ताकि यस्तै यस्तै रोचक भिडियोहरू तपाईँ सबैभन्दा सुरुमा तपाईँ बाटोमा पुगोस् होइन. ल, स्टे सेफ, स्टे हेल्दी.